Hi, I hope you guys are doing good. हामी episode 9 मा आइपुग्यो. We are going to learn about loop on Golang. Loop is quite simple in Golang actually. Actually, the Golang language itself is very easy comparative to other language. कहिलेकाहीँ simplicity गर्दा नि टाउको दुखाउँछ, but it's very simple. कतिको सिम्पल छ भन्दा चाहिँ गोल्याङमा एउटा मात्र लुप छ, फर लुप, द्याट्स इट. यु डोन्ट ह्याभ टु लर्न अबाउट वाइल डु वाइल, त्यो कन्सेप्ट त्यो टाउको दुखाइरहनु पर्दैन. जस्ट एउटै सिन्ट्याक्स छ. यु जस्ट ह्याभ टु देयर इज मल्टिपल वे यु क्यान युज द्याट लुप. अनि त्यसलाई वाइल लुप भन्दा नि भयो, डु वाइल लुप भन्दा नि भयो, वाट एभर यु वान्ट टु से. ओके, अलराइट. सो आई थिङ्क हाम्रो बेयर मिनिमम काम सुरु गरिहालौँ. आई हेभ अलरेडी क्रिएटेड वान फोल्डर कल लुप्स र यसलाई मैले VS कोडमा ओपन गरि पनि सकेँ. आई जस्ट वान्ट टु स्टार्ट सेट अप द प्रोजेक्ट फर गोल्याङ. So go mod init, मैले modules को नाम चाहिँ loops भनेर राखिदिन्छु अहिले. Why not? र I'm going to create one file main.co. That's it. So most of the time अब हामी यही नै स्पेन्ड गर्छौँ. Okay, so again I'm just going to create a package name main function fmt.println. Hello. You might have noticed मैले every time project गर्दाखेरि यो हेलो किन लेख्छु भनेर, just to make sure everything is working fine है. नत्र त मैले पुरै कोड सकाएँ, लास्टमा बेसिक हेलो नै प्रिन्ट नभइदिएर त्योभन्दा त बरु पहिले चेक गर्ने. सो सेटअप इज डन, एभ्रिथिङ इज गुड. नाउ आई क्यान स्टार्ट कोडिङ है. ओके, सो लुपमा चाहिँ लिटरली देयर इज ओन्ली वान लुप कल्ड फर लुप है. त्यो सिन्ट्याक्स इज एक्चुअली भेरी सिम्पल. यदि सी अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँलाई आउँछ भने एक्ज्याक्टली सिम्पल नै, त्यो सेम त्यही नै हो है. सो लेट्स से मलाई एउटा लुप घुमाउनु छ. सो फर इक्जाम्पल 1 देखि 10 सम्म मलाई नम्बर प्रिन्ट गर्न छ अरे. ओके, सो आई स्टार्ट फ्रम 1, त्यसपछि 2, 3, 4, 5 एन्ड देन 10. सो बारम्बार रिपिट गरिराख्नेलाई चाहिँ हामीले लुप भन्छौँ है. इटेरेसन्स अथवा लुप सेम थिङ. त्यो गर्नको लागि चाहिँ जस्तै अब बल्ल एक्चुअल कोडिङ सुरु भयो भन्छु कि म चाहिँ. अब यो लुपिङ पार्ट सकेपछि चाहिँ यु क्यान मेक अ लट अफ डिफ्रेन्ट प्रोजेक्ट्स. फर इक्जाम्पल लेट्स चाहिँ सिन्ट्याक्समा चाहिँ कस्तो छ भन्दा फर भन्ने स्टार्ट गर्छौँ. अगाडि फर स्टार्ट राख्यो, त्यसपछि चाहिँ तिनवटा कुराहरू हुन्छ. एउटा चाहिँ स्टार्टिङ पोइन्ट, त्यसपछि कन्डिसन्स एन्ड त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट भ्यालु. ओके, सो पहिला सुरु चाहिँ के भन्छ, ओके म लुपिङ स्टार्ट गर्छु तर कुन पोइन्टबाट कुन नम्बरबाट स्टार्ट गर्ने भनेर भन्छ. ओके, फर इक्जाम्पल अहिले चाहिँ आई हो अनि कोलन इक्वल्स टू मैले एउटा नयाँ भेरिएबल बनाएँ. सो 0 भनिदिउँ, म 0बाट स्टार्ट गर्छु लुप घुम्नलाई. सेमी कोलन, ओके, नट कमा, सेमी कोलन. एन्ड देन कुन पोइन्टसम्म घुम्ने. ओके, म 0बाट स्टार्ट गर्छु. कतिचोटि घुम्नु मलाई ओके आई चाहिँ लेस देन 10, 0देखि लेस देन 10सम्म मलाई घुम्नु पऱ्यो. अनि थर्डमा चाहिँ आई प्लस प्लस. सो एभ्री लुपमा आई बढ्दै जान्छ. सो अहिले स्टार्टिङमा 0 छ, 0बाट मैले यो भनेको दुईचोटि प्लस प्लस गरेको भनेको आफैमा एक जोड्ने. सो पहिला आईको भ्यालु कति छ, 0 छ, 0मा प्लस आफूमा एक जोडेपछि कति हुन्छ, 1, 2, 3. सो म बेसिकली 1 बाई 1 ब्रेकडाउन गरिदिइहाल्छु. सिन्ट्याक्स मात्रै हेरेँ मैले है. सो स्टार्टिङ पोइन्ट, कन्डिसन्स, कुन कन्डिसनसम्म घुमिराख्ने र कतिले इन्क्रिज गराउने आईको भ्यालुलाई. पर्फेक्ट. सो इफ आई गो एन्ड यहाँभित्र गएर जस्ट प्रिन्ट आउट मात्र गरेँ मैले आईको भ्यालु भनेर कमा आई. ओके, एन्ड आई विल एक्सप्लेन द्याट. पर्फेक्ट, लुक एट दिस. ओके, यहाँ गएर हेऱ्यो भने आई होप यु गाइज क्यान सी. सो के भइरहेछ यहाँ भन्दा म स्टार्टिङ आईको भ्यालु 0बाट स्टार्ट गरिरहेको छु र जबसम्म आईको भ्यालु 10 भन्दा सानो छ तबसम्म म भित्र यो लुप घुमाइराख्छु. जुन बेला 10 अथवा 10 भन्दा बढी हुन्छ लुप स्टप भयो. र लास्टमा भनेको 1ले बढिरहेछ होइन. सो यहाँ गएर सुरुमा कति भयो, 0 हो, मैले आईको भ्यालु 0 प्रिन्ट भयो. यसले यो सेटिस्फाई गर्छ. 0 इज लेस देन 10. पर्फेक्ट, यसलाई प्रिन्ट गरिदिन्छ हो. देन प्रिन्ट गरिसकेपछि लास्टमा के हुन्छ, यो आई चाहिँ काइन्ड अफ यसले चाहिँ बढाउँछ भ्यालुलाई. सो 1ले बढायो, 1 पनि 1 इज लेस देन 10, यस, देन प्रिन्ट. साइमल्टेनियसली गयो 10, 9सम्म गयो, 9 पनि सेटिस्फाई हुन्छ, 9 इज लेस देन 10. सो एकचोटि फेरि बढाउँछ, अब आउँछ 10. इज 10 लेस देन 10, नो, देन लुप एन्ड भयो. सो दिस इज लाइक द बेसिक सिन्ट्याक्स, बेसिक फर्मेट फर लुपिङ. सी स्टाइल भन्छ यसलाई होइन, सी स्टाइल लुपिङ भनेर भन्छ. another way you can do this, एक्ज्याक्टली सेम थिङ गर्नको लागि चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा वाइल लुप भनेर भन्छ यसलाई होइन, बट यसमा चाहिँ सेम फर लुपले नै काम गर्ने हो. सो सेम कुरा गर्नु छ, बट आई विल चुज अ डिफ्रेन्ट सिन्ट्याक्स फर इफ. सो म पहिला सुरु भेरिएबल बनाउँछु. लेट्स से
आई नै भनौँ न, आई इक्वल्स टु 0 भने। सो पहिले मैले भेरिएबल बनाएँ, त्यसपछि बल्ल फर आई इज लेस देन 10 भनेर भनिन्छ र भित्र गइसकेपछि एभ्री टाइम आई प्लस प्लस भनेर बढ्छ। सो दिस इज एनदर सिन्ट्याक्स यु क्यान युज। अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसलाई वाइल लुप भनेर भन्थ्यो है। सो नाउ आई विल जस्ट गो एन्ड प्रिन्ट अगेन आईको भ्यालु इट्स गोना बी यो र यो एक्ज्याक्टली सेम हो, जस्ट भित्र बाहिर मात्रै कन्डिसन राखिरहेको छु मैले है, यहाँ गएर यो बढाउन चाहिँ नबिर्सिने। सो इफ आई गो सेम थिङ, ओके, एन्ड द्याट्स इट। लाइक दुईवटा लुप सकिसक्यो हाम्रो। सो एउटा सिम्पल स्टाइल भइहाल्यो बेसिक, त्यसपछि वाइल लुपको स्ट्रक्चर बट नट वाइल लुप है। र अर्को भनेको चाहिँ यु क्यान, इफ मैले यसमा केही पनि लेखेन फर इक्जाम्पल, डाइरेक्टली यति यो पनि गर्नु मिल्छ कि यसमा केही लेखेन भने चाहिँ कन्डिसन पनि छैन, इन्क्रिमेन्ट पनि छैन, के को आधारमा मैले घुमाउनु थाहा भने यो चाहिँ इन्फाइनाइट लुपमा जान्छ। सो प्रिन्ट एलएन इज इट वर्किङ। सो सेभ, अब इट माइट ब्रेक, या यो नन स्टप घुमिरहेको छ है, मैले कन्ट्रोल सी हानेर स्टप, यदि जस्ट इन केस यस्तै नन स्टप घुम्यो भने चाहिँ यु क्यान प्रेस कन्ट्रोल सी टु स्टप। सो दिस इज कल्ड इन्फाइनाइट लुप। ओके, सो तिनवटा लुप, एउटा चाहिँ बेसिक स्टाइल, एउटा चाहिँ वाइल लुपको स्ट्रक्चर अगेन युजिङ फर लुप, फेरि फर लुप तर इन्फाइनाइट लुप। द्याट्स इट। ओके, सिम्पल छ, यसमा केही पनि गाह्रो छैन है। यदि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आएको हो भने चाहिँ दिस इज भेरी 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 स्ट्रेट फरवर्ड। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा दे इज समथिङ कल कन्टिन्यू एन्ड ब्रेक भन्ने कुरा पनि छ यहाँ है, म यसमै कुरा गरिदिन्छु। सो दे इज अ टु किवर्ड कन्टिन्यू एन्ड ब्रेक। इफ मैले कुनै पनि पोइन्टमा ब्रेक युज गरेँ भने चाहिँ त्यसले लुपबाट बाहिर फालिदिन्छ, र कन्टिन्यू युज गरेँ भने चाहिँ त्यो पर्टिकुलर लुपलाई मात्र स्किप गर्छ र अर्को लुप स्टार्ट गर्छ। म अहिले एक्सप्लेन गरिदिइहाल्छु है। फर इक्जाम्पल यसमा के गरौँ भन्दा, इफ यहाँभित्र लेखेँ इफ आई इज इक्वल्स टु 2, यदि 2 हो भन्यो भने म यहाँ प्रिन्ट गर्छु र ब्रेक गरिदिन्छु। ओके, इफ 2 हो भन्यो भने ब्रेक गरिदिन्छु। यहाँ के हुन्छ होला? ओके, सो 2 सम्म जान्छ, 2 पछि भित्र गइसकेपछि ब्रेक हुन्छ। सो 3 कहिले आउँदैन यहाँ हो, रन गऱ्यो भने 2, त्यसपछि कुनै पनि प्रिन्ट गरेन यहाँ है। अरू यसलाई यहाँ माथि राखिदिउँ न, है। सो म लुप घुमिरहेको छु, एभ्री टाइम प्रिन्ट गर्दै जान्छु, तर यदि 2 हो भने चाहिँ ब्रेक गरिदियो भनेर भन्छु। सो गो रन त्यस, सो 0 1 2 नाउ, त्यसपछि कोही पनि भ्यालु छैन, दिस इज ब्रेक, कम्प्लिटली ब्रेक गरिदिएँ। यसको ठाउँमा मैले कन्टिन्यू गरेँ भने के हुन्छ होला? ओके, सो 2 आयो भने कन्टिन्यू हुन्छ। अब आई डोन्ट थिङ्क यसमा चाहिँ के डिफ्रेन्स देख्छ देख्दैन है। आई चुज अ ब्याड इक्जाम्पल, यसमा चाहिँ केही पनि देख्दैन। मेबी म यसलाई चाहिँ तलपट्टि हालिदिन्छु। ओके, सो म यसलाई तल हालिदिन्छु। सो यदि मैले ब्रेक चुज गरेँ भने के हुन्छ? 2 आउने बित्तिकै ब्रेक हुन्छ, कहिले पनि 2 को भ्यालु प्रिन्ट गर्दै गर्दैन यहाँ, किनकि 2 आयो यहाँ तल पुग्दैन, सकिसक्यो हो। 0 1 आयो, डन। मैले यसको ठाउँमा कन्टिन्यू युज गरेँ भने चाहिँ यो कन्टिन्यू आउने बित्तिकै यो लुपबाट चाहिँ बाहिर जान्छ, 2 लाई स्किप गरिदिन्छ, 3 बाट फेरि सुरु हुन्छ क्या। सरी, I forgot to save. Okay, let's see. 0 1 2 खै त, 2 खै। ओके, 2 चाहिँ के भयो भन्दा यहाँ अगाडि हेऱ्यो भने 2 आयो, 2 आउने बित्तिकै कन्टिन्यू। ओके, कन्टिन्यू, यहाँ यसको चाहिँ 2 लाई चाहिँ हेर्न पर्दैन भनिदिन्छ। कन्टिन्यू आउने बित्तिकै यो लुप यहाँ यसको तल जाँदै जाँदैन, कहिले पनि जाँदैन, स्किप, मुभ अन टु नेक्स्ट लुप, द्याट्स इट। ओके, यो यति पोइन्ट चाहिँ याद गर्नुपर्छ है, बिकज यो ब्रेक र कन्टिन्यू चाहिँ अब अपकमिङ प्रोजेक्ट हामी जस्तै नम्बर गेसिङ गेमहरू बनाउँछौँ, टिकट्याकटोहरू काइन्ड अफ टिकट्याक गेमहरू बनाउने अथवा यसरी चाहिँ के गेमहरू बनाउला नि, त्यो बनाउँदाखेरि चाहिँ दिस विल बी भेरी भेरी ह्यान्डी। सो आई वान्ट यु गाइज टु रिमेम्बर दिस ब्रेक एन्ड कन्टिन्यू। अगेन डोन्ट मेमोराइज, अहिले जस्ट छ भनेर मात्र माइन्डमा राख्ने, गेम बनाउँदा प्रोजेक्ट गर्दाखेरि यो सबै कुरा फेरि रिपिट भइहाल्छ, जस्ट टेलिङ यु छ भनेर चाहिँ या आई गेस दिस इज एभ्रिथिङ द्याट यु सुड नो। अब लुपहरूमा चाहिँ जस्तै एरेमा कसरी घुमाउने, स्लाइस, देयर इज म्याप, राइट, अरू पनि छ, इन रेन्ज भनेर पनि कुराहरू आउँछ, त्यो अहिले आवश्यक छैन, पछि हामी एरे स्लाइसहरू पढिसकेपछि त्यो पनि कन्टिन्यू गर्छौँ। सो आई गेस द्याट्स इट फर टुडे। लेट मी नो इफ देयर इज एनी क्वेसन, र हामी भोलि चाहिँ एउटा नम्बर गेसिङ गेम बनाउँछौँ, अहिलेसम्म जति पनि सबै पढेको कुरा मिक्स गरेर। अलराइट, सी यु गाइज, बाई बाई।